त्यसलाई सुखा फुला जय मिस एभ्रीवन कस्तो हुनुहुन्छ तपाईँहरू म सन्चै आरामै छु तपाईँहरू सन्चै आरामा हुनुहुन्छ होला डेली ब्लग इन्जोय गर्दै हुनुहुन्छ भने म विश्वास गर्दैछु सो आजको दिन फेरि ब्लग पनि रेडी भइसकेको छु एन्ड इफ यु आर न्यू टु माई युट्युब च्यानल इट्स मी EA-MaTeO ब्लग्स एके आमोस मोक्तान म चाहिँ राम्रो ब्लग्सहरू मोटो ब्लग्सहरू बनाइरहेको हुन्छु सो आज पनि म रेडी भइसकेँ कामको लागि बाइक यहाँ राखेको छु रेडी भइसक्यो म अब आज दिन चाहिँ अलिक फास्ट भयो एन्ड या आज पनि सदा चाहिँ भ्लग गर्दै जाँदैछु अफिस के गर्नु यस्तै छ साथीहरू खानन भयो सदा अझै आज हामी हिँडिसक्यौँ अनि आज चाहिँ फ्राइडे हो आजको दिनमा चाहिँ आज त कस्तो भोक लाग्यो हो खाँदिनँ नि प्राय अह पानी नै हालेको छैन आज झन् 2 बजी हो खाने र त्यो आज पानी पर्छ क्या हो पानी पर्छ जस्तो छ नि त मौसम हेर्दाखेरि आज धुम्म धुम्म भएको छ गाइस पानी पर्छ स्योर मैले रेनकोट लगाएको छैन मुनिको आँखी मात्र ल्याएको छु फेरि भिजेर जानुपर्छ आज पानी पर्छ नि त आज पानी पर्छ बिदा रहेछ सबै स्कुलहरू आज कलेज बन्द भयो नि त अरूको टिचरहरूको हडताल भन्दै थियो त सरकारी स्कुलहरूको मात्रै
Sanjung, oh, grand test. Morning, day. Morning. Sanjung, sir. Hey, John, what's your laptop? Oh, hold on. Hey. Hello guys, namaste. I'm going to college. Thank you so much for watching up here, guys. Till then, stay safe, stay blessed. Take care, bye bye.